तपाईंको अनुमानमा यो के हुन सक्ला? यो हो लुतोको समस्या दिने परजीवी। आज यही लुतो अर्थात स्केबिज र जुम्रा अर्थात लाइसको बारेमा कुरा गर्छु। सार्कप्टिस स्केबी नाम गरेको एक किसिमको आठ खुट्टे परजीवी किराले लुतोको समस्या दिन्छ। यस सार्कप्टिस स्केबी परजीवी किरा हाम्रो छालाको माथिल्लो भागभित्र एपिडर्मिसमा छेर्छ र सानो टनल बनाउँछ। यस टनलमा यसले अन्डा पार्छ। उक्त अन्डा लार्वा र निम्फ हुँदै केही दिनमा एडल्ट बन्छ। यसरी टनल बनाउने प्रक्रियामा सार्कप्टिस स्केबी परजीवीले प्रयोग गर्ने इन्जाइम प्रोटियोलाइटिक इन्जाइमको कारण चिलाउने हुन्छ। यस्तो चिलाउने समस्या रातिको समयमा अति नै बढी हुन्छ। यस्ता मसिना टनलहरू प्राय औँलाको बिचमा, नाडीको भित्री भागमा, कम्मरतिर, गुप्ताङ्ग र घुँडातर्फ पनि हुने गर्छ। ससाना बच्चा बच्चीको भने टाउकोमा पनि हुनसक्छ। यो लुतोबाट मात्र शरीरमा कुनै हानि हुँदैन, तर चिलाएको बेलामा कन्याउँदा यदि औँलामा, नङमा वा छालामा फोहोरो थियो वा किटाणुहरू थियो भने ठुलै घाउ बन्न सक्छ। यसको उपचारको लागि परमेथ्रिन 5% क्रिम किनेर घाँटीभन्दा तल सम्पूर्ण शरीरमा दलेर करिब 10 घन्टा छोड्नुपर्छ। नङभित्र, नाइटोभित्र र छालाको फोलमा पनि छुटाउनु हुँदैन। यो औषधि आँखा, नाक र मुख नजिक लैजानु हुँदैन। घर परिवारका सबै सदस्य र आफू नजिक आइरहने कोवर्करहरूले समेत उपचार गर्नुपर्ने हुन्छ, नत्र एक अर्कामा सरिरहने हुन्छ। पहिलोचोटि लगाएको ठिक 2 हप्तामा अर्को पटक पनि त्यसै गरी औषधि लगाउनु पर्छ। परमेथ्रिनले मात्र भएन भने योभन्दा कडा लगाउने र खाने औषधि पनि पाइन्छ, तर यो औषधि डक्टरसँग कन्सल्ट नगरी प्रयोग गर्ने हुँदैन। घरका सबै कपडा जस्तै सिरकको खोल, तन्ना, सोफाको खोल अनि सबै कपडाहरू एकैपटक तातो पानीमा धोएर चर्क चर्केको घाममा वा ड्रायरमा सुकाउनुपर्छ। यदि त्यसो गर्ने उपाय छैन भने सबै कपडा टाइट प्लास्टिक ब्यागमा राखेर 1 हप्ता छुट्टै राख्नुपर्छ र त्यस बेलासम्म नयाँ नखोलेको कपडा प्रयोग गर्नुपर्छ। अति नै चिलाएको बेलामा छालामा एलर्जी हुँदा लगाउने मलम औषधि लगाउन सकिन्छ वा आइसको चिसोले सेकाउँदा हुन्छ। साउने सङ्क्रान्तिको दिनमा लुतो फाल्ने भनेर अगुल्टो फाल्दा रमाइलो हुन्छ, तर छालाभित्र रहेको यस किरा र त्यसका अन्डाहरू अगुल्टो फाल्दैमा तर्सिएर भागेर जाँदैन। औषधि उपचार गर्नुपर्छ। हाम्रो शरीरमा जुम्रा प्राय कपालमा हुन्छ। कसैको आँखी भाउ, शरीरको अन्य भाग र गुप्ताङ्गमा समेत हुने गर्छ, तर तिनीहरूको आकार हल्का फरक हुने गर्छ। जुम्राले रगत खाएर बाँच्ने गर्छ। यो प्राय टाउको जोड्दा सर्ने हुन्छ। त्यसैले एकै खाटमा सुत्ने बच्चा बच्चीमा र एकै कोठामा पढ्ने ससाना विद्यार्थीमा धेरै हुने गर्छ। जुम्राको अन्डा अर्थात् लिखा कपालको रौँमा टाँसिएर बस्ने गर्छ। उपचार: परमेथ्रिन 1% लोसन कपाल र शरीरका भएभरका रौँहरूमा लगाउनुपर्छ र करिब 10-15 मिनट छोड्नुपर्छ। यदि कपाल निकै बाक्लो र लामो छ भने हेड क्याप लगाएर दिउँसोभर वा रातभर राख्नुपर्छ। यस औषधले जुम्रा मार्छ, तर लिखा भने मार्दैन। यो परमेथ्रिन 1% लोसन औषधि अर्को 10 दिनमा पुनः दोहोऱ्याउनुपर्छ। औषधिले लिखा नमार्ने हुँदा कपालमा तेल अलि बाक्लो लगाएर निकै मसिनो अर्थात् लिखाको लागि नै भनेर बनाएको काइँयोले सम्पूर्ण कपाल कति पनि नछुट्याई कोर्नुपर्छ। उक्त काइँयोलाई एप्पल साइडर भिनेगर वा अन्य कुनै पनि खालको भिनेगरमा डुबाउनुपर्छ प्रत्येक पटक कोर्दा। यदि मिल्छ भने कपाल धोएपछि ब्लो ड्रायरको तातोले कपाल सुकाउनुपर्छ।
घरका सबै कपडा जस्तै सिरकको खोल, तन्ना, सोफाको खोल अनि सबै कपडाहरू एकैपटक तातो पानीमा धोएर चरक्क चर्केको घाममा वा ड्रायरमा सुकाउनुपर्छ। यदि त्यसो गर्ने उपाय छैन भने सबै कपडा टाइट प्लास्टिक ब्यागमा राखेर एक हप्ता छुट्टै राख्नुपर्छ र त्यस बेलासम्म नयाँ नखोलेको कपडा प्रयोग गर्नुपर्छ। अति नै चिलाएको बेलामा छालामा एलर्जी हुँदा लगाउने मलम औषधि लगाउन सकिन्छ वा आइसको चिसोले सेकाउँदा हुन्छ। घरका सबैले औषधि लगाउनुपर्छ। बच्चा बच्चीको वा मिल्छ भने ठुलाको पनि कपाल र शरीरका सबै रौँहरू खोल्नुपर्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।